नमस्कार। सबैभन्दा पहिले खुसीको खबर हो वा दुःखको खबर छुट्याउनै गाह्रो परेको एउटा खबर तपाईँ आम दर्शकलाई बाँडौँ। अब निजामती कर्मचारीले अनुमति बिना लोकसेवा आयोगको ट्युसन पढाउन नपाउने अरे। लोकसेवा आयोगले लिने परीक्षाको ट्युसन पढाउन सरकारी कर्मचारीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र मन्त्री परिषदबाट स्वीकृति लिनुपर्ने नियम। राजपत्राङ्कित प्रथम श्रेणी वा सहसचिवदेखि माथिका कर्मचारीले मन्त्री परिषदबाट र त्यसदेखि तल्लो तहका कर्मचारीले सामान्य प्रशासन मन्त्रालयबाट अनुमति लिएर मात्र निजी संस्थामा ट्युसन पढाउन पाउने। यसअघि पनि निजी इन्स्टिच्युटमा ट्युसन पढाउन मन्त्रालयको अनुमति लिनुपर्ने नियम थियो, तर अधिकांशले कार्यान्वयन गरेनन्। के यो नियमले अब सरकारले निर्देशन मिचेर ट्युसन पढाउनेहरूको प्रवृत्ति सच्याउला? हामी चाहिँ अहिले विश्वस्त छैनौँ। यसअघि इन्स्टिच्युटहरूमा पढाउने अनुमति पाएकाहरूको अनुमति पत्र पनि आइतबारदेखि नै सरकारले रद्द गरिदिएको छ। यसले राज्यलाई घाटा होला वा नाफा पछि समीक्षा होला, तर निजामती कर्मचारीहरू आफ्नो पेसा र जिम्मेवारीप्रति इमान्दार र वफादार हुनुपर्छ। कार्यालय समयमा बाहिर कतै आफ्नो स्वार्थको खेतीमा चाहर्दै हिँड्ने छाडा स्वतन्त्र हुनुहुन्न भन्ने सोचले सरकारले यो नियम ल्याएको हो भने सकारात्मक नै मानौँ। हाम्रो कानुन नीति नियम पनि अचम्मकै रहेछ। सरकारी शिक्षकले जहाँ जति ट्युसन पढाएर कमाए पनि हुने, बाहिरी लुकीछिपी खुला निजी सरकारी अस्पतालका चिकित्सकहरूले निजी अस्पतालमा जति पनि रोजगार बने पनि हुने। सरकारी अस्पतालमा सस्तोमा उपचार सेवा लिन पुगेका बिरामीहरूलाई निजी अस्पताल र क्लिनिकमा रिफर गरेर लोभी पापी बने पनि छुट मिल्ने। प्राविधिक कर्मचारीले अझ भनौँ इन्जिनियरका आफ्नै फार्म, भेटेनरीहरूका आफ्नै पसल, जहाँ जति ठाउँको जागिरे बने पनि हुने। केही कर्मचारी मात्रै पेसा र जिम्मेवारीप्रति इमान्दार र वफादार बनिदिनुपर्ने हो? सरकारी कर्मचारीसँग देश र जनताको धेरै ठुलो आशा र अपेक्षा छ। जनताको रगत र पसिनाको करबाट पालिएका उनीहरू कानुन र नीति नियममा बस्नुपर्छ। तर कर्मचारी बीच नै विभेद, अरूलाई बन्देजमा पार्ने काम शासकबाट गरिनुहुन्न। कर्मचारी सरकारी कार्यालय समयमा खेतीपाती गर्ने प्रवृत्तिबाट शुद्धि हुन्। ट्युसन वा जागिरका नाममा सरकारी सेवा सुविधा र सम्मानको आँच गिराउने काम कहीँ कतैबाट नहोस्। हामी फेरि पनि भन्छौँ, शासक प्रशासक दुवैजना आफ्नो जिम्मेवारी देश र जनताको आकाङ्क्षाप्रति गम्भीर बनुन्। अहिलेको जस्तो लाभ र स्वार्थका पछि लाग्ने लोभी होइन। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी ललितपुरको कर्मनासा खोला कोरिडोरको 7 रोपनी जग्गा खोज्न अख्तियारले देखाएको चासोसँगै कर्मनासा खोलामा देखेको विगतदेखि वर्तमानसम्मको विवाद बारेको रिपोर्ट, सुनसरीको झुम्का स्थित माटो तथा मल परीक्षण प्रयोगशालामा गरिएको स्थलगत खबर अनुगमन र किसानहरूले आफ्नो उत्पादकत्व घटेको बारे गरेको गुनासो सहित आजको कार्यक्रममा उपस्थित भएका छौँ। सबैभन्दा पहिला कार्यक्रमको पहिलो विषय, ललितपुर जिल्लाको हरिसिद्धि र धापाखेलको सिमाना भएर बग्ने कर्मनासा खोलाको जग्गा खोजी गर्ने क्रममा 2 संस्था सहित 35 जग्गा धनीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएको छ। खोलाको प्राकृतिक धार परिवर्तन गरी तात्कालीन नापी र मालपोत कार्यालय र तत्कालीन ललितपुर उपमहानगरपालिकाका केही कर्मचारीको मिलिमतोमा कर्मनासा खोलाको करिब 7 रोपनी जग्गा हडपेको अभियोगमाथि छानबिन थालिए पनि दोषीमाथि कारबाही हुनेमा स्थानीय अझै विश्वस्त छैनन्। कर्मनासा खोलाको जग्गा मिच्नेमाथिको छानबिनमा अख्तियारले देखाएको चासो बारेको यो रिपोर्ट हेरौँ।
ललितपुरको कर्मनासा अर्थात् कोडको खोला अतिक्रमण भएको बारे हामीले बारम्बार खबर प्रसारण गरिरहेका छौँ। नागबेली आकारमा बग्ने यो खोलाको बहाव परिवर्तन भएको र खोला कोरिडोर मिचिएको बारे बारम्बार खबरदारी गरे पनि स्थानीय तहले कसैलाई पनि कारबाहीको दायरामा ल्याउने हिम्मत गरेका छैनन्। विभिन्न निकायमा उजुरी परे पनि रोपनीका रोपनी खोला कोरिडोरको जग्गा गायब पारेको र खोलाको बहाव नै परिवर्तन गरेको यो घटनामाथि बल्ल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। अख्तियारले ललितपुर जिल्लाको हरिसिद्धि र धापाखेलको सिमाना भएर बग्ने कर्मनासा खोलाको जग्गा खोजी गर्ने क्रममा 2 संस्थासहित 35 जना जग्गाधनीलाई अनुसन्धानको दायरामा ल्याएको हो। खोलाको प्राकृतिक धार परिवर्तन गरी तत्कालीन नापी कार्यालय, मालपोत कार्यालय र तत्कालीन ललितपुर उपमहानगरपालिकाका केही कर्मचारीको मिलोमतोमा कर्मनासा खोलाको करिब 7 रोपनी जग्गा हडपेर कम्पनीको नाममा दर्ता गरेको बारे आयोगमा उजुरी परेपछि कार्तिक 27 गते छानबिनका लागि हाजिर हुन भन्दै जारी गरेको यो सूचना पनि हेरौँ। यो सूचनापछि कतिपय जग्गाधनीहरू अख्तियारमा हाजिर हुन पुगे पनि अधिकांश अहिले पनि शक्ति र प्रभावको भरमा खोला कोरिडोरको जग्गा झ्वाम पार्ने खेलमै सक्रिय देखिएका छन्। सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भन्दै बारम्बार केही स्थानीयले उजुरी गरेपछि प्रारम्भिक अनुसन्धान अघि बढाएको आयोगले अन्य अनुसन्धानलाई भने तीव्रता दिन सकेको छैन। हाजिरीका लागि उपस्थित हुने म्याद बाँकी नै रहेकाले अख्तियार अनुसन्धान जारी रहेको र बोलाइएकाहरू आउँदै होलान् भन्ने हल्का जवाब दिन्छ। साबिक हरिसिद्धि र धापाखेल गाविसको सिमानामा पर्ने कर्मनासा खोलाको जग्गा कम्पनीको जग्गाको छुट्टै दर्ता गर्ने बाटाको म्याद गए 7 दिन भित्र हुने। अनि त्यही त अनि हामीले निकालेको त 27 गते कार्तिक 27 गते। उहाँहरू आउँदै हुनु होला। अब त्यहाँ अनुसन्धान भइरहेको छ है। आयोगले सार्वजनिक विधा र बाटोको म्याद बाहेक 7 दिनभित्र टङ्गाल स्थित आयोगको केन्द्रीय कार्यालयमा हाजिर हुन म्याद दिँदै सूचना जारी गरेको सोमबार 11 दिन पुगे पनि तिहार र छठ विधाका कारण अझै 2 दिन समय सीमा बाँकी नै छ। तर यो बीचमा अधिकांश बोलावट भएका जग्गाधनीहरू पुग्ने देखिँदैन। केही जग्गाधनीले अख्तियारमा पुगेर आफ्नो वास्तविकताको जानकारी दिए पनि सुरुमा कमाउने उद्देश्यले खोलाको जग्गा कब्जा गरेर किनबेच गर्नेहरू अहिले बेपत्ता जस्तै छन्। अख्तियारको ताकेतासँगै नयाँ किन्ने जग्गाधनी अहिले बिना कारण तनावमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाजिर हुन बोलाएका जग्गाधनीहरू एपेक्स कलेज प्रणाली, युरो हाउसिङ डेभलपर्स प्रणाली, अञ्जना देवी मिश्र, अरुणा झा, कुमारी कञ्चन शाह, गोपाल तिमिल सिन्हा, ज्वेशोना जोशी, तीर्थबहादुर कार्की, त्रिलोकराज साक्य, देवनारायण तिमल सिन्हा, नारायण देवी मानन्दर, निर्मला साक्य, पूर्णगोविन्द लाखे श्रेष्ठ, विजय बहादुर राज भण्डारी, विनोदेवी यादव, भुवनेश्वरी प्राजुली, पंकज प्राजुली, मीना कुमारी कार्की राहुत, रश्मि महर्जन, राजेन्द्र प्रसाद रूपाखेती, राज्यलक्ष्मी अमात्य, राम दुलारी देवी शाह, राममाया महर्जन, रूपा श्रेष्ठ, लोकबहादुर डङ्गोल, लोकेश महर्जन, शकुन्तला श्रेष्ठ, सुशील मानन्दर, सरिता कुमारी ठाकुर, सीता मानन्दर, सुनिल मानन्दर, सुरेन्द्र कुमार मण्डल, सोनिया पोखरेल, नम्रता उपाध्याय शर्मा। आयोगको सुरुवाती अनुसन्धानमा खोलाको बहाव परिवर्तन गरी खोलालाई छोटो बाटोबाट लगी नक्सा एकीकरण गरिएको खुलिएको छ। साबिक हरिसिद्धि र धापाखेल गाविसमा पर्ने जग्गालाई नक्सामा एकीकरण गर्न नमिल्ने भएपछि जग्गा दलालहरूले खोलाको बहाव परिवर्तन गरी कम्पनीको नाममा जग्गा दर्ता गराएको भेटिएको छ। छ-7 रोपनी खोलाको जग्गा हराएको बारे मालपोतो नापीबाट समेतका आवश्यक कागजात मगाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गृहिनुहुँदा जग्गाधनीसँग बयान दिने क्रम समेत जारी रहेको बताइएको छ। साबिक हरिसिद्धि र धापाखेल गाविस हाल ललितपुर महानगरपालिका वडा नम्बर 23 र 29 मा रहेको कर्मनासा खोलाको जग्गा हराएको विषयमा पछिल्लो समय स्थानीय तहले पनि चासो बढाएका छन्। तर ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जन भने 2021 सालको नापी अनुसारको खोलाको अवस्था बुझ्ने काम वडा कार्यालयहरूले गरिरहेको दावी गरेर आफूहरू निर्वाचित भएर आएपछि त्यसरी खोला मिच्ने कार्य नभएको भन्दै थप छानबिन र कारबाहीको दायित्वबाट भाग्दै आएको कतिपय स्थानीयको आरोप छ।
अझ हराएको जग्गा र खोलाको पहिलेको भाव क्षेत्रको एकिँदै नगरी कर्मनासा खोला कोरिडोरमा सडक बनाउने कामले तीव्रता पाएसँगै विवाद थप तुरिएको छ। यो 22 सालको नक्सालाई टोटल्ली अस्वीकार गरेको छ यो योजनाले। यसले मुख्यतः भूमाफियालाई पोस्ने काम भएको छ। यो विगत लामो समयदेखि हामीले यसका विरुद्ध सङ्घर्ष गर्दा अहिले यो जुन निर्माण भएको छ यो चाहिँ भूमाफिया पोस्ने वास्तविक यहाँका चाहिँ किसानहरूलाई मर्कामा पार्ने जुन योजना छ यसले त राज्य चाहिँ टोटल्ली सम्पूर्ण रूपमा भूमाफियाको हितमा गएको छ। सार्वजनिक सम्पत्तिको पहिला संरक्षण यहाँ व्यक्ति जगाउने यो जुन यो विकास छ नि हो करिडोर निर्माण यो जायज कुरा हो, तर जुन 22 सालको नापी छ साबिक अनुसार भन्नुपर्ने यो पहिला चाहिँ साइड क्लियर गर्नुपर्ने थियो। त्यो अनुसार भविष्यको लागि रणनीति बनाएर अब यो जति पनि सार्वजनिक जग्गा छ कुन कुन कति डिसेन्टमा सार्वजनिक जग्गालाई एकीकृत रूपमा एउटा पार्क के विस्तार गर्ने त्यो योजना बन्नुपर्छ, मास्टर प्लान बन्नुपर्छ। यहाँबाट जनप्रतिनिधिले के गर्यो भने उहाँले पहिला के भन्छ त्यो सबै राष्ट्रिय योजनालाई गौरवमय सबैको लागि के भन्छ अब सुविधायुक्त बनाउनु पर्ने त्यसलाई माफियालाई सम्पन्न बनाउने यो योजना भयो। बीचमा यसो बनाउनु भनेको त जायज कुरा होइन। कर्मनासा खोला मात्र होइन, काठमाडौँ उपत्यकाका नदी तथा धेरै खोलाको भाव परिवर्तन गर्ने तथा खोलाको जग्गा कब्जा गरेर धनी हुनेहरूको संख्या धेरै छ। खोला र सार्वजनिक जग्गा मिचेर मालामाल बन्ने भूमाफियाहरूलाई मालपोत नापीले समेत साथ दिएका छन्। चाहे खोला कोरिडोर होस् वा सार्वजनिक जग्गा सरकारी सम्पत्तिको दोहन गर्नेहरूलाई राजनीतिक संरक्षण होइन कानुनी कारबाही गर्न राज्यका निकायहरूले हिम्मत गर्नुपर्छ। सरकारी सम्पत्तिमाथि भूमाफियाको लुट सधैँका लागि अन्त्य हुनुपर्ने माग बारम्बार आम जनताले गरिरहेका छन्। सरकारी सम्पत्तिमाथिको दोहन कुनै पनि नागरिकका लागि स्वीकार्य हुँदैन। खोला होस् वा सार्वजनिक जग्गा जे जति मिचिएको भए पनि फिर्ता हुनुपर्छ। मालपोत नापी लगायतका स्थानीय त जसको संलग्नता कर्मनासा खोलाको 7 रोपनी जग्गा व्यक्तिको नाममा पुगेकोमा भए पनि यसमा संलग्न सबैमाथि छानबिन गरेर कारबाही होस्। अब कर्मनासा खोलाकै अर्को विषय। विगतमा नागबेली आकारमा बग्ने कर्मनासा खोला अहिले कुलोमा सीमित भएको छ। कोड्कु खोलाका नामले परिचित यो खोलाको नाम समेत भूमाफियाले फेरिदिएको स्थानीय बताउँछन्। आखिर कर्मनासा खोला के हो, यसको विगत, वर्तमान अनि निरन्तर चल्दै आएको विवाद र बहसबारेको यो रिपोर्ट हेरौँ। दक्षिणबाट उत्तर बग्ने देशकै एकमात्र खोला हो कोड्कु खोला। तर यो नामले भन्दा पनि कर्मनासा खोलाका नामले अहिले आम सर्वसाधारणले यो खोलालाई चिन्दै आएका छन्। इतिहास हेर्ने हो भने कोड्कु खोलाकै नामबाट कोड्कु गाउँ थियो, जुन गाउँलाई अहिले बडीखेल भनिन्छ। हुन त नदी नालाको ग्लोबल नक्सामा समेत कोड्कु खोला उल्लेख गरिएको छ। हात्तीवनको पुल बन्नु अघिसम्म यस खोलालाई कोड्कु खोला नै भनिन्थ्यो, जसको प्रमाण थैब र झरुवा राशि जाने पुलमा कोड्कु खोला भनेर बोर्ड नै राखिएको छ भने हात्तीवनमा बनेको पुलमा समेत कोड्कु खोला नै नाम छ। हात्तीवन पुल र गोदावरीसम्मको सडक जब विस्तार भयो, बस्तीहरू बढ्दै जाँदा भूमाफियाहरूले खोलाको बहाव मात्र नभई खोलाको नाम नै परिवर्तन गरी कर्मनासा खोला भन्न थाले। पछिल्लो समय खोला अभियन्ताहरूले समेत खोला सरसफाइका नाममा कर्मनासा खोला लेखेको ब्यानर सहित खोला सरसफाइका लागि बडीखेल पुग्दा बडीखेलका स्थानीय र जनप्रतिनिधिले खोला सफाइका नाममा खोलाको नाम परिवर्तन गरी इतिहास र पहिचान मेटाउने काम भएको भन्दै अभियन्तालाई फिर्ता पठाएको गोदावरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मुकुन्द पहरी बताउँछन्। अहिले हात्तीवनमा रहेको पुल छ, पुलमा चाहिँ अहिले जुन साइनबोर्ड लेखेको छ त्यहाँ चाहिँ कोड्कु खोला भन्ने लेखेको छैन, त्यहाँ मात्रै कर्मनासा पुल मात्रै भने पुलको मात्र नामाकरण गरेको अवस्था छ। हजुर, नामाकरण गरेको अवस्था छ। यो चाहिँ पुरै प्रमाणहरू हुँदाहुँदै पनि हाम्रो यस गोदावरी नगरपालिका वार्ड नम्बर 4 बडीखेल कोड्कुको इतिहास र पहिचान मेटिने गरी भूमाफियाहरूले जुन किसिमले हाम्रो नाम परिवर्तन गरेर हामीलाई जुन किसिमको काम गरेको छ यो अन्यायपूर्ण छ। यसको खोज र अनुसन्धान गर्नु जरुरी छ। करिब 8 किलोमिटर लम्बाइरहेको खोलाको उद्गम स्थल बडीखेल हो, जुन बालकुमारी स्थित मनोहर खोलामा आएर मिसिन्छ। नागबेली आकारमा बहने यो खोलाले समय समयमा बहाव परिवर्तन गरिरहेको थियो। बिस्तारै बस्ती बढ्दै जानु र भूमाफियाको नजर यस खोलामा पर्दै जानुले खोलाको बहाव मात्र परिवर्तन नभई 10 वर्ष अघिसम्म 200 फिट रहेको खोलाको बहाव क्षेत्र अहिले 20 फिटमा झरेको छ।
बढी खेलदेखि बालकुमारीसम्म खोला आइपुग्दा धेरै ठाउँमा खोला मिचिएको भए पनि हात्तीबनदेखि ग्वारकोसम्म भने खोलाको बहाव नै परिवर्तन गरी भूमाफियाले खोला अतिक्रमण गरेका छन्। यस्तै खोला आसपासमा भएको सार्वजनिक जग्गा समेत भूमाफियाले कब्जा गरेका छन्, जसका कारण प्रत्येक वर्षको वर्षायाममा यो खोलाले बस्तीमा पसेर बेतण्डा मच्चाउँदै आएको छ। एकपटक वर्षाको समयमा यो खोलाले मच्चाउँदै आएको बेतण्डा पनि हेर्नुहोस्। यस्तै निरन्तर वर्षा भइरहेमा सम्भवतः इमाडोल दोकानमा पर्नेछ। अहिले जुन यो हस्पिटल चिन्ने गाउँले त्यहाँबाट पनि पानी भइरहेको छ। स्थानीय र जग्गा व्यवसायीहरूले पछिल्लो समय खोलाको बहाव क्षेत्र मिचेर प्लटिङ र पर्खाल उठाउन थालिसँगै वर्षेनी खोलाको क्षेत्रफल झन्झन साँगुरो हुँदै गएको छ। कतिपय ठाउँमा खोला अतिक्रमण गरेर घर समेत बनाइएको छ। खोलाको बहाव क्षेत्र अतिक्रमण गरेर युरो र सिलौटी हाउजिङले जग्गा हडप्दा समेत सरकारी निकाय रमिती बनेको स्थानीयको आरोप छ। खोलाको जग्गा अतिक्रमण गरेर युरो हाउजिङले प्लटिङ गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो। आयोगले अनुसन्धानका लागि भन्दै 2076 चैत 2 गते पहिलो पटक सूचना प्रकाशित गर्दै 7 दिनभित्र कर्मनासा खोला कब्जा गरेको आरोपमा युरो हाउजिङका अध्यक्ष कामनपा 23 का गुणकाजी मानन्दर, सदस्यहरू काठमाडौँ महानगरपालिका 23 का उज्जवल मानन्दर, काठमाडौँ महानगरपालिका 4 का योगेश्वर कृष्ण पराजुली र ललितपुर महानगरपालिका 14 का कृष्णराज श्रेष्ठलाई अख्तियारले 7 दिनभित्र बयानका लागि उपस्थित हुन ताकेता गरे पनि खोला मिच्नेमाथि थप कारबाही भएन। यो पनि हेर्नुहोस्। आठ वर्ष अघिसम्म सुनसान रहेको क्षेत्रमा अहिले धमाधम प्लटिङ गर्ने र घर बनाउनेको संख्या बढिरहेको छ। हरिसिद्धिवासी र धापाखेलवासीको जीवनसँग जोडिएको खोलामा जथाभावी प्लटिङ र खानेपानीका ट्याङ्कीले समेत खोलाको जग्गा मिचेपछि पछिल्लो समय कृषि उत्पादनमा समेत ह्रास आएको स्थानीय बताउँछन्। इटा भट्टा र प्लटिङले पछिल्लो समय खेतीयोग्य उर्वर माटो रुखो र कडा बनाएको छ। सबैले भट्टा सञ्चालन गरेपछि जग्गाको साइज पनि बिग्रिएको छ। प्लटिङ थालेसँगै हरिसिद्धि सिलौटे स्थित कर्मनासा खोला आसपासको करिब 200 रोपनी खेतीयोग्य जमिन पनि टुक्रे जग्गामा परिणत भएको छ। यस्तै कर्मनासा आसपासको 7 रोपनी सार्वजनिक जमिन समेत भूमाफियाको कब्जामा पुगेको स्थानीय दावी गर्छन्। 2021 सालको नापी नक्सा अनुसार खोला र खोला आसपासको सार्वजनिक जग्गा करिब 7 रोपनी रहेकोमा पछिल्लो 2070 को नक्सा अनुसार त्यही जग्गा मुस्किलले 6 आना पनि भेटिँदैन। जग्गा व्यवसायीले खोला र आसपासको जग्गा मिचेपछि खोलाको क्षेत्रफल खुम्चिएको छ भने अन्य सार्वजनिक जग्गा पनि व्यक्तिको नाममा दर्ता भएका छन्। स्थानीय तह बने निर्वाचन मार्फत जनप्रतिनिधि पनि आए, तर खोला अतिक्रमणमा गर्नुपर्ने निगरानी नहुँदा यो खोला थप खुम्चिरहेको छ। कसले मिचेका छन् त कर्मनासा खोला, यो हेर्नुहोस्। युरो हाउजिङ, सिलौटे हाउजिङ, मेरो सिटी अपार्टमेन्ट, आइजे पायोनियर स्कुल, पवित्र आवास, काठमाडौँ डेरी उद्योग, लिटिल एन्जल स्कुल, ज्योति ग्रुप मातहत रहेको स्याकार कम्पनी, किस्ट मेडिकल कलेज। यद्यपि खोलामा कोरिडोर निर्माण गर्ने भनेर लामो समयदेखि बहस चल्यो। स्थानीय जनप्रतिनिधि आइसकै ललितपुर महानगरपालिका 15 का वडा अध्यक्ष सुदर्शन मिश्रको संयोजकत्वमा कर्मनासा कोरिडोर सहजीकरण समिति गठन पनि भयो, जसमा ललितपुर महानगरपालिका 8, 7, 17, 28, 23 र महालक्ष्मी नगरपालिका 4 र 2 का वडा अध्यक्ष रहेका थिए। समितिले डिपिआर समेत तयार पारिसकेको छ। समितिले पहिलो चरणमा हात्तीवनको पुलदेखि लिटिल एन्जल स्कुल हुँदै बालकुमारी तर्फको कोरिडोर निर्माणका लागि पहल गरे पनि भूमाफिया र राजनीतिक साँठगाँठमा अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले पुलबाट माथिको भागमा पहिलो चरणको ठेक्का लगाएपछि सहजीकरण समिति नै यति बेला निष्क्रिय बन्न पुगेको छ।
यसबारे हामीले ललितपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष सुदर्शन मिश्रलाई सोद्धा विकास समिति सहजीकरण नगरी एकतर्फी रूपमा अघि बढेको उनले बताए। यो सुनौ। हामीले पहिलो फेजमा त अब हामीले सुरुमा त यो हात्तीबनदेखि हामीले यता बालकुमारी नै लाने भनिएको हो होइन। हजुर हामीले त्यो त भनेकै हो। अब त्यो अलिकति अधिकार सम्पन्न आयोजनाले हजुर जनप्रतिनिधिसँग अलिकति समन्वयका भूमिकामा चाहिँ कहीँ कतै कमजोरी भएको हो कि जस्तो पक्कै लागेको छ। मलाई पनि अनुभव त्यो चाहिँ भएको छ। हजुर हजुर के राजनीतिक दबाब भयो क्या त्यहाँ माथि जानको लागि कि भूमि आफैले दबाब दिए? अब खै मैले ठ्याक्कै त्यसो नभनौँ। उहाँहरूले जसरी हामीसँग समन्वय गर्नुपर्ने थियो हजुर त्यो कता कता ग्याप चाहिँ भइरहेको छ। केही समय अघि खोला मिचेर बनाइएको पर्खाल ललितपुर महानगरपालिकाले भत्काए पनि खोला मिचेर बनाएका अन्य थुप्रै संरचना अझै यथावत नै छन्। करिडोर निर्माणका लागि गठित कर्मनासा करिडोर सहजीकरण समिति निष्क्रिय छ भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विवादका बीच वडा नम्बर 23 र वडा नम्बर 28 बीचको करिब 1 किलोमिटर करिडोर निर्माणको प्रक्रिया अघि बढाएको छ। विकास हुनुपर्छ, जनसङ्ख्या वृद्धिसँगै स्वाभाविक मानव विकासलाई। तर खोला कोरिडोरको जग्गा मिचेर कमाउन पल्केकाहरूमाथि सरकारको नियमन र कारबाही फितलो बन्नुहुन्न। खोलाको जग्गा आफ्नो बनाएर कमाउने अनि विगतको नक्सा र अहिलेको अवस्थाको एकिन्ने नगरी फेरि कोरिडोर सडकका नाममा उसै गरी माफिया पोस्ने काम नहोस्। यो खोलामाथिको बदनियत नसचिँदासम्म हाम्रो फलोअप र खबरदारी जारी रहनेछ। अब एकैछिन विश्रामपछि सुनसरीको झुम्का स्थित माटो तथा मल परीक्षण प्रयोगशालामा गरिएको खबर अनुगमन र कपिलवस्तु अनि सुनसरीका किसानले गरेको गुनासोमाथि सरकारवालासँग मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। प्रदेश 1 का किसानको गुनासो बोकेर हामी सुनसरीको झुम्का स्थित माटो तथा मल परीक्षण प्रयोगशालामा पुगेका छौँ। प्रयोगशालामा कर्मचारीको उपस्थिति र प्रयोगशालाको स्थलगत अवस्थाबारे जिल्ला सहकर्मी विकल रेग्मीले गरेको स्थलगत खबर अनुगमन अबका क्रममा। आदरणीय दर्शकबिन, आज हामी कार्यक्रम जनताको इजलास मार्फत चाहिँ हामी खबर अनुगमन गर्नको लागि सुनसरी स्थित झुम्कामा रहेको यो माटो तथा मल परीक्षण प्रयोगशालामा आइपुगेका छौँ। यहाँ हामीलाई आम जनताले सर्वसाधारणले चाहिँ यहाँ आएर माटो परीक्षण गराउन खोज्दाखेरि कर्मचारी भेटिँदैनन्, माटो परीक्षण गर्न पाइँदैन भन्ने गुनासो बढेपछि हामी यस कार्यालयमा पुगेका छौँ। कर्मचारी छन् कि छैनन्, के गर्दैछन्, कर्मचारी कतिको आउँछन्, यो विषयमा आज हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। हामी यो कार्यालयमा प्रवेश गरिरहेका छौँ। यहाँ विभिन्न यो नागरिक वडापत्र देख्न सक्छौँ। यहाँ विभिन्न परीक्षणहरू हुन्छ र जसको लागि टाइम यति लाग्छ हामी यहाँ देख्न सक्छौँ। अब हामी कार्यालय परिसरभित्र प्रवेश गर्दैछौँ। हामी यहाँ देख्न सक्छौँ यो निमित्त कार्यालय प्रमुख नाथुप्रसाद चौधरी हुनुहुन्छ, माटो विज्ञ। उहाँ प्रवेश गर्दै हुन्छ कार्यालयमा। हामी पहिले अन्य शाखातिर प्रवेश गरौँ। त्यसरी हामी अन्य शाखातर्फ लागौँ। यो शाखा प्राविधिक कक्ष भनिएको छ। यहाँ प्राविधिकहरू कोही पनि हुनुहुन्न, यहाँ कोही पनि भेटिएको अवस्था छैन। यहाँनिर देख्न सक्छौँ यो खाली छ यो प्राविधिक शाखा कक्ष। अर्को कार्यकक्षतर्फ लागौँ। यो कार्यकक्ष पनि खाली छ। सायद यहाँ खाली छ, हामी देख्न सक्छौँ यो दृश्य। सायद एकछिनमा उहाँ आइपुग्नुहुन्छ होला। प्रयोगशाला हो, हामी अनुमति बिना हामी यो प्रयोगशालाभित्र प्रवेश गर्दैनौँ। त्यही पनि यहाँबाट थोरै खिचौँ। प्रयोगशाला यहाँ यतिको प्रयोगशाला छ। यो प्रदेश 1 मा विशेष गरी सुनसरीमा चाहिँ माटो परीक्षण गर्नको लागि निर्माण गरिएको प्रयोगशाला हो र यहाँ सुनसरीमा र विशेष गरी प्रदेश नम्बर 1 कै किसानहरू चाहिँ माटो परीक्षण गर्नको लागि यहाँ आउनुहुन्छ। तथापि अहिले प्रदेश नम्बर 1 मा अहिले माटो परीक्षणको कार्यलाई चाहिँ तीव्रता दिन सकिएको छैन। आम सर्वसाधारणहरूले माटो परीक्षण गर्नलाई सूचना वा जानकारीको अभावमा चाहिँ माटो परीक्षण केन्द्रसम्म आइपुगेका छैनन्। यसमा सम्बन्धित निकाय र सरकारको पनि त्यति ध्यान पुगेको देखिँदैन। हामी यस विषयमा यस कार्यालयका प्रमुखसँग पनि कुराकानी गर्नेछौँ र हामी लागौँ अर्को कार्यकक्षतर्फ। हामीले अघि देखाएको कक्ष यही हो। अझै पनि उहाँ यहाँ आइपुग्नु भएको छैन।
बजेट कटौतीको छलफल छ, बजेट कटौती गर्न भनेको छ। सूचना अधिकारी हुनुहुन्छ, नाम दिगम्बर यादव, माटो विज्ञ हुनुहुन्छ उहाँ। सर नमस्कार सर। सर तपाईँलाई स्वागत छ। धन्यवाद। सर तपाईँहरूको यस कार्यालयमा कतिजना कर्मचारी हुनुहुन्छ? हाम्रो यस कार्यालयमा अहिले 12 जना छौँ। यहाँ सबै 12 जना हुनुहुन्छ अहिले? 12 जना अहिले यस्तो छ, कोही फिल्डमा गएको छ काजमा काममा। कतिजना फिल्डमा जानुभएको छ? अहिले 5 जना छ। 5 जना फिल्डमा जानुभएको छ। लगबुक देखाउन सक्नुहुन्छ हजुरले? टुक्का बर्मन आदेशै छ। लगबुक देखाउन सक्नु, यो अफिस नै हो हजुर? लगबुक देखाउन सक्नुहुन्छ? सक्नुहुन्छ। लगबुक दिनुहोस्, ऊ बर्मन आदेश दिनुहोस् कि। बर्मन आदेश छ। हामीले यहाँ देख्न सक्छौँ उहाँले भर्खरै मात्र हाजिर गर्नुभएको छ र हामीले आउँदाउँदै उहाँले भर्खरै मात्र। सर यो बुकमा तपाईँले के गर्नु मैले बताइदिनुहोस् न। अहिले हजुर त्यो तपाईँले भन्दै हुन्थ्यो अनि त्यो काजमा जानेको पुस्तिकामा हजुरले एकाएक अहिले हाजिर गर्दै हुनुहुन्थ्यो यहाँ? हाजिर होइन हो प्रभु, यहाँ तपाईँको जुन भ्रमणमा जानुभएको छ उहाँहरूको चढाएको हेर्दैछु म। सर हजुरले डट पेनले चलाइराख्नु भएको थियो अहिले? हजुर डट पेनले लेखेर चलाउँदै हुनुहुन्थ्यो। अनि डट पेनले त मैले दिन चढाउने हो, यो यसमा त चढाउने हो नि त। यो काज गएको हो हजुर, यो काजको यसमा हाजिरीमा चढाइँदैन। अहिले कतिजना बाहिर हुनुहुन्छ? अहिले 5 जना बाहिर हुनुहुन्छ। 5 जना। उहाँहरूको लगबुकमा देखाइदिनुहोस् न बाहिर जानु। लगबुकमा भर्नु पर्दैन, यो काज होइन, काज भन्दा पनि काजमै जानुभएको 5 जना। ए लगबुक छ जो अहिले बाहिर जान खोज्दैछन्, जो कुनै काम विशेषले गएको छ यसमा हो सर। यसमा लगबुक मैले भन्न खोजेको तपाईँ कुरै बुझ्नुहुन्न। यहाँ अर्को छ लगबुक? अर्को लगबुक छ कि यही हो? लगबुक त छ त, 2टा छ। यसपालि साउन्डेको कहाँ छ त देखाउनुहोस्। आज त सबै कार्यकालमा छन्। होइन, महेश रहेछ यहाँ, हेर्नुहोस् महेश सापकोटा अहिले भर्खरै निस्किनु। एकजना एकजना। काजको हेर्नुहुन्छ भनेदेखि भ्रमण आदेश हेर्नुहोस्। काजमा 3 जना जानुभएको छ? होइन, 5 जना। काजको यो पत्र 3 जनाको? 5 जनाको छ। खोज्दैछ नि, निकालिदिनुहोस् न। 5 जनाको छ। 5 जनाको छ। भ्रमण आदेशको त्यो किताब त्यहाँ दिएँ त सर। यहाँ छ। ए 5 जना जानेहरू 1 2 3 4 5 जना काजमै। सर यहाँ कतिजना कर्मचारी हुनुहुन्थ्यो अनि कतिजना काजमा जानुभएको छ? अनि जम्मा हाम्रो दरबन्दी 12 जनाको हो। त्यसमध्ये 5 जना मोबाइल भ्यानमा हिजोदेखि तात्पर्यता देखाएको छ। कहाँ? मोरङको कुन गाउँपालिका भन्छ नि, सुनवर्सी गाउँपालिकामा। हजुरहरूको एउटा मोबाइल भ्यान छ? एउटा मोबाइल भ्यान छ। मोबाइल भ्यान त बाहिरै देखिन सकिन्छ मजाले। बाहिर छ तर उहाँहरू त्यो मोबाइल भ्यानमा जानुभएको छ भनेर हिजैदेखि जानुभएको थियो। गाडी त यहीँ छ सर? अहिले कुरा बाज्यो नि? होइन, कुरो बाजेन। भनेको मतलब मोबाइल भ्यानमा माटो सङ्कलन गरिसकेपछि मोबाइल भ्यान यहाँबाट हिँड्ने हो। मोबाइल भ्यानमा टेस्ट गरिसकेपछि गाडी फिल्डमा राख्न मिलेन, गाडी आउँछ, प्रतिवेदन दिने हो। उहाँहरूको आलुको पकेट हो, आलुको पकेटमा हामीले प्राविधिक सल्लाह दिने। अहिले त्यसो उहाँहरू 5 जना आइसक्नुभयो? 5 जना आएको छैन, गुरुजी सहितको आइसकेछ। अरू साथीहरू त्यो पकेटमा प्रतिवेदन बनाउँदैछन्, दिँदैछन्। कतिजना त्यहाँ आउनुहुन्छ? हजुर 3 जना। 3 जना गुरुजी आउनु? 4 जना। 1 जना योजनाको सरको यो हाम्रो बजेट बाँडफाँडले गर्दा उहाँले बोलाएछ। अरू सर यो कार्यालयबाट के हुन्छ अनि सर्वसाधारणले कसरी सेवा लिइरहेको छ? हो, एकदम धेरै राम्रो। हुन त सोध्नुपर्ने योजना सरसँग, त्यही पनि हजुरले सोधिदिनु भयो। जवाब म होइन न, कार्यालय प्रमुखको सम्पूर्ण जवाबदेही कार्यालय प्रमुखको हो, तर फाँट किन दिनु पर्यो? तर सर हामीले त फाटफाटमा गएर भन्दा पनि यो ठाउँमा हामीले किसानलाई 3 तरिकाबाट सेवा दिइरहेछौँ। एउटा, किसानले आफैले स्वयं माटो ल्याएको रहेछ भनेदेखि नेपाल सरकारले या प्रदेश सरकारले, पहिला नेपाल सरकार अहिले प्रदेश सरकार भयो, 75% छुट दिएर उसको माटो टेस्ट गरिरहेछ। अर्को कुरो, हाम्रो कार्यक्रम मोबाइल भ्यानबाट पनि माटो सेवा दिइरहेछु, परीक्षण गरिरहेछु र किट बक्सबाट पनि माटो परीक्षण गरिरहेछौँ। अब मोबाइल भ्यानबाट कुनै कुनै ठाउँमा साझेदारीमा पनि हामी कार्यक्रम गर्ने गरेका छौँ। जस्तै कि कुनै ठाउँमा ज्ञान गाउँपालिका या ज्ञान केन्द्र र माटो परीक्षण प्रयोगशालाको संयुक्त तत्वावधानमा कार्यक्रम सञ्चालन भयो भनेदेखि खर्चको पनि हामी कटौती गर्छौँ 50%। उहाँले हेरिदिनुहुन्छ 50% म हेर्छु।
सर अर्को कुरा मलाई जानकारी दिन मन लाग्यो एकदम। जिज्ञासा लाग्यो हजुर यस कार्यालयको कार्यालय प्रमुख एकदम आम सर्वसाधारणले आउँदाखेरि हजुरलाई कसरी चिन्ने सर हजुर हजुरलाई कसरी चिन्ने मलाई हजुर त अघि आउँदाखेरि पनि यो कक्षमा हुनुहुन्न थियो ओहो अनि हजुरले आइडी कार्ड पनि लाउनु भएको छैन बाहिर बस्दाखेरि पनि किन होला सर आइडी कार्ड बिर्सिएको छु प्रभु आइडी कार्ड छ किनकि अहिले भर्खरै टेलिफोन आएको थियो बजेट कतिको तुरन्त गर्नु सब साथीहरू छलफल गरेर सबले बोलाएर एकट्ठा गरिरहेको छ आइडी कार्ड नलगाउनु कुरै छैन बिर्सन त पाइयो नि बिर्सिनु भएको यो कार्यालयको अरू कर्मचारीले पनि लाउनुहुन्छ लगाउनुहुन्छ त्यसमा सर तपाईँले पनि बिर्सिनु भएको होइन हजुर होइन कार्ड चाहिँ के छ भने नि तपाईँले भन्नुभयो कार्ड नभएको होइन कार्ड छ अब आइयो हामी आउने बित्तिकै 10 बज्नुभन्दा अगाडि नै आएर हामी त्यहाँ पस्यौँ त्यो काम गर्न होइन अब म तपाईँले यहाँ हाजिरीको कुरो गर्दै हुनुहुन्थ्यो जब कि 10 बजे हाम्रो हाजिरी हुन्छ भने हामी 8 बजीदेखि आएर काम गरिरहेको छौँ आज आएर बसियो होइन जस झोलामा छ त्यो अब हामीले यताको काम सकेर चाहिँ हामी अब त्यो व्यवस्थापन गर्ने भनेर निस्किने बन्दै थियौँ अब त्यो कार्ड छ त्यो लाउने नै हो नलाउने होइन कार्ड अब कार्ड नलाउने ड्रेस नलाउने भन्ने कुरो त आउँदैन कहिले लाउनुहुन्छ सर हजुर कहिले लाउनुहुन्छ म आजै लाउँछु ल्याउनु भएको छ छ हामी अर्को कार्यकक्षतर्फ पनि लागौँ केही यहाँ अरू हामी खबर अनुगमनको क्रममा यहाँ हामी हेरिरहेका छौँ यहाँ सर एकजना आउनुभएको छ सर हजुरलाई स्वागत छ सर हजुर यस कार्यालयको कर्मचारी हजुर हामीले कर्मचारी भनेर कसरी चिन्ने सर हजुर हजुरले सरकारी पोसाक पनि लाउनु भएको छैन भर्खर फिल्डबाट आउँदैछ फिल्डबाट आउनुभएको हजुरले आइडी कार्ड पनि लाउनु भएको छैन सर सरकारी काम आफ्नो कार्यालयको काममा जाँदाखेरि आइडी कार्ड लाउनु पऱ्यो नि पर्छ किन नलाउनु अहिले भर्खर चाहिँ खाना खाएर आएको अब लाउनुहुन्छ लगाउँछु ल दर्शकबिन हामी यहाँ देख्न सक्छौँ अवस्था यस्तो छ यो प्रदेश 1 को माटो परीक्षण केन्द्रको यहाँ अर्को एकजना प्राविधिक पनि हामी यहाँ देख्न सक्छौँ यहाँ प्राविधिक हुनुहुन्छ सायद सर हजुरलाई स्वागत छ सर धन्यवाद हजुरको शुभ नाम मेरो दिगम्बर यादव सर यहाँको सूचना अधिकृत हजुर पनि हुनुहुन्छ हजुर हजुरलाई यहाँको कर्मचारी भनेर चाहिँ हामीले कसरी चिन्ने सर हामी कर्मचारी हाम्रो एक त त्यति पब्लिक उसमा हुँदैन ल्याबको काम हुने हुन्छ ल्याबमा चिन्दाखेरि अफिसमै आएर चिन्ने हो होइन नेपाल सरकारले चाहिँ नेपाल सरकारी कर्मचारीलाई हजुर पोसाक भत्ता पनि दिएको छ पोसाक लाउनुपर्छ भनेर तर हजुरले त पोसाक लगाएको भेटिएन होइन यहाँ दर्शकबिन हामी आज यो प्रदेश नम्बर 1 को झुम्कामा अवस्थित सुनसरीको झुम्कामा अवस्थित यो माटो तथा मल परीक्षण प्रयोगशालामा आएर खबर अनुगमन गऱ्यौँ यहाँ आउँदाखेरि कर्मचारीहरू केही कर्मचारीहरू भने आफ्नो कार्यकक्षभन्दा बाहिर गएर चाहिँ गफ गरिरहेको अवस्था भेट्यौँ भने केही कर्मचारीहरूले चाहिँ नेपाल सरकारले दिएको पैसाबाट जुन पोसाक लाउनु पर्ने हो जुन रकम उपलब्ध गराएको थियो त्यो रकमबाट पोसाक लाउनु पर्यो उहाँहरूले चाहिँ पोसाक र आइडी कार्ड पनि नलागेको भेट्यौँ तर उहाँहरूले आफूले क्रमिक रूपमा चाहिँ सुधार गर्दै जाने र कार्यालयलाई चुस्त दुरुस्त बनाउने प्रतिबद्धता जनाउनु भएको छ आशा गरौँ उहाँहरूको यस कार्यालय चुस्त दुरुस्त बनोस् माटो तथा मल प्रयोगशाला किसानका लागि उपयोगी बनोस् प्रदेश 1 का किसानले यो प्रयोगशालाबाट माटोको उर्वरता बढाउन तथा मलको समस्या समाधान गर्न पर्याप्त सहयोग पाउन् बस हाम्रो खबरदारी यतिका लागि अब आजको जनगुनासो हिजो स्थानीय जातका विभिन्न धानहरू यति बेला नयाँ जातका धान फल्न थालेका छन् ती खेतमा मल सिँचाइ बिउ बिजन लगायतका समस्याले नयाँको उत्पादन समेत घट्दो क्रममा रहँदा किसानमा निराशा बढिरहेको छ स्थानीय प्रजातिका धानको संरक्षण तथा किसानको समस्या समाधानमा जिल्ला कृषि ज्ञान केन्द्र कार्यालय तथा स्थानीय सरकार गम्भीर देखेका छैनन् कपिलवस्तु र सुनसरीका किसानले बेहोर्दै आएको समस्यामाथि कृषि ज्ञान केन्द्र तथा स्थानीय सरकारले दिएको जवाब समेटिएको यो गुनासो अबका क्रममा काला नमक धान वो पैदाइश में बहुत कम होला जैसे ये काला नमक क्यों बैठा ना पावत है और उसके बाद ये काला नमक नेपाल में मिलतो नहीं है भारत से लाओ पर से 400 रुपया किलो भारती पड़ला अब उसका खरीद के लावा जात है और ज़्यादा बैठाई नहीं मिला था 4 मंडी बैठाई मिला अभी धान काहे पर से हमारे लोग ना गांव पालिका से पावा जाता है ना कृषि विकास से पावा जाता है अभी धान आलोप होने चला जाता है अब एका कृषि विकास से मिले गांव पालिका से मिले तो हमारे लोग किसान भाई
जहाँ 4 खामंडी बैठावा जात है तहाँ 2-4 बीघा बैठावा जाए। यसको क्षेत्रफल अहिले 60-70 हेक्टरभन्दा बढी छैन। त्यो 60-70 हेक्टरमा पनि यो कुन क्षेत्रमा छन् भन्दाखेरि दक्षिणी क्षेत्रमा बढी छन्। दक्षिणी क्षेत्रमा यो काला निमेक बढी गरिन्छ, किनभने यहाँ चाहिँ रैथाने बासिन्दा धेरै ल्यान्ड होल्डिङहरू भएका हुनुहुन्छ। उहाँहरू पहिलेदेखिको रैथाने बासिन्दा भएकोले शौखिन किसिमको चाहिँ जग्गा धेरै छ, शौखिन हुनुहुन्छ र यहाँ सिँचाइ उपलब्ध हुने भएकोले पनि यो 60-70 हेक्टर जग्गा गरिया छ। तर यो लोपोन्मुख छ। यसको क्षेत्रफल घट्दो किन छ भने यसको उत्पादन बहुत कम छ। यसको उत्पादन तपाईँको प्रति हेक्टर जम्मा 900 केजी मात्रै छ। 900 केजी मात्रै छ। समस्याहरू पनि धेरै छन्। कस्ता समस्या, कसरी उत्पादन गर्ने त हो कि यसमा धेरै यो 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 जातले धेरै नै हजुरको चाहिँ नि कम्पोस्टेबल खोज्छ। कम्पोस्टेबल हाम्रो घट्दै गइराखेको छ। कम्पोस्टेबल हामी हाल्न सक्दैनौँ। गाई हामी पालेका छैनौँ, गोरु हाम्रो पाल्न छोडिए। हामीले जाने खालि ट्र्याक्टरले खेती गरिराखेका छौँ हो कि त्यसै कारणले गर्दाखेरि यो उत्पादनमा यसको बहुतै कमी छ। यो बहुत बास्नादार यसलाई चाहिँ नि किसिमले उत्पादन गर्न सकिन्छ, तर यसमा प्राविधिक सँगसँगै यसको रिसर्चको पनि कमी छ। लगभग 60 मुरी फल्थ्यो, अहिले 41 मुरी मात्रै भयो। खोइ अब के कारणले हो, भुस पनि निस्केन। मलखात पनि नपाएर अर्को कुरा के छ भने अब खेतीयोग्य जमिन जति सबै पलटिनमा गए। अनि अर्को कुरा पानी बेसी आउँदा उत्पादन कम हुन्छ, पानी ठिक्क पर्दा चाहिँ उत्पादन बढी हुन्छ। यो चाहिँ कस्तो भने सिमसार खेतीहरूमा चाहिँ पानी आयो भने कम हुन्छ। हामीले केही मल ल्याएर गर्न सक्यौँ भने उपलब्ध गराइदिनु उहाँले। त्यस पछाडिको त सहरसा नहुनेर नदिएपछि किसानहरूले इटरीको सहकारीहरू, त्यो नेसनल ट्रेडिङको जो सदस्यहरू थिए ती सदस्यहरू भएका सहकारीमा गएर एक बोरा लिन जाँदाखेरि एकदम महँगो, अत्यन्त महँगो त्यो धानबारीमा चाहिँ मल लगाएर त्यो मलले उत्पादन भएको भयो, तर उत्पादन त यसपालि कुनै पनि रोगहरू धानमा लागेन। तर त्यो मलको कारणले गर्दाखेरि लागत मूल्य चाहिँ अलिकति बढेको अवस्था छ। गफ मात्रै होइन, आत्मनिर्भर बन्न र बनाउन सबैभन्दा पहिला किसानका समस्या समाधानमा सरकार गम्भीर बन्नुपर्छ। वर्षेनी दोहोरिने मल, बिउ बिजन र सिँचाइको समस्याको दीर्घकालीन समाधान खोजियोस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाउन वा टिपाउन सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।